बालेन शाहले जसरी टुप्पुस उत्खनन गरेर यसलाई खोलाकै रूपमा बग्न दिनुपर्छ भनेर एउटा सुरुवात गर्नुभएको थियो, पछि अदालतको आदेश पछाडि रोकियो, त्यो सही थियो मतलब बालेन शाहको काम? सही, सबभन्दा राम्रो कुरा त्यही हो, सही नै कुरा गर्नुभएको, उहाँले धेरै राम्रो कुरा गर्नुभयो, धेरै कुरा सबभन्दा राम्रो, बालेन शाह अगाडि बढेको धेरै राम्रो हो, किनभने देश पनि प्रगति भयो, जहाँ जहाँ खोला यो यस्तो गर्यो भने चाहिँ मान्छेलाई डुब्ने ओर्ने बगाउने केही हुँदैन, एकदम राम्रो गर्नुभयो। अनि यो त अब एउटा महानगरपालिकाले मात्र त्यो उसको मात्र प्रयत्नले त होला जस्तो छैन नि त, सङ्घीय सरकारै अग्रसर हुनुपर्छ, यहाँ माथि धेरै घरहरू बनेका छन्, होइन यो जनता मूर्ख भएको, हामी धेरै मूर्ख छौँ, हामी त भेडो जस्तो भयो, जनता नै मूर्ख हो। कसरी? किनभने हाम्रो नेताहरूको पछि लाएर नै यो देश बिग्रा हो, जनता नै मूर्ख हो, हामी नै मूर्ख हो। त्यो 7 बजेभित्र यो झरेको होइन, हिजो खासमा के भएको तपाईँले देख्नुभयो? अब यो एक्कासी झर्यो होइन, गाडीहरू उता आइराखेको थियो, यहाँ जाम पनि भइरहेको छ होइन, अनिखेर अब यस्तै गर्दाखेरि अनिखेर यो झरेपछि अनिखेर भोलि ऊ गाडी आयो भयो, अझै त्यो एकजना मान्छे मात्रै झरे हो कि यहाँ हो। यो सानो छ अहिलेसम्म, हजुर, सानोलाई लिएर ठुलो हुन सक्ने एउटा सोच चाहिँ सबैसँग हुनुपर्छ, त्यो सम्भावना छ भन्ने कुरा सबैले निर्क्युल गर्नु पर्छ। एक्ज्याक्टली, प्रब्लम के कारणले आएको छ त्यसमा हेर्नु पऱ्यो पहिला चाहिँ, सडक विभागको पनि भन्ने बित्तिकै उनीहरूले केही गर्न सक्ने त होइन, अब प्रब्लम के हो, प्रब्लम सल्युसन के हो, त्यसको लागि टाइम त लाग्छ नै, अब हामीले सोचेको जस्तै अब आउने बित्तिकै यो पुरै फाल्टो भयो, आउने बित्तिकै पुर भन्न नि मिल्दैन, यसलाई कसरी सल्भ गर्ने, यसको इन्जिनियरहरू कसरी, टेक्निकहरू कस्तो हुन्छ, त्यो एक्चुली सबै कुरा सोचेर मात्रै उहाँले काम गर्न सक्नुहुन्छ होला। वा सडक विभागमा पनि प्राविधिकहरू थिए होला नि पहिला गर्दाखेरि, जसरी गीतीले माथि गएर पूर्णे मात्र काम भयो, यति जोखिम छ भन्ने कुरा त उहाँलाई पनि प्राविधिक रूपमा थाहा थियो होला, तर पनि त्यो गरेको देखिएन नि त। अब यस्तो हो, तपाईँको शान्ति नै खाल्टो भयो भने नेपालमा पूर्णे नै काम हुन्छ, यसको जडा भनेको यो टुकुचा खोलाको तपाईँको यो पहिला जेनेपाल हलबाट सुरु भएको थियो, बालेन्जीले गर्नुभएको, त्यति बेलादेखि नै सल्युसनहरू कन्टिन्यू भएको भए यो आउँदैन होला। त्यसको सोल्युसन चाहिँ टुक्रा खोला उत्खनन गर्नै पर्छ र यसलाई खोलाकै रूपमा बग्न दिनुपर्छ भन्ने मान्यता हो, त्यो त गर्नै पर्छ, तपाईँको प्रकृतिको बाटो प्रकृतिलाई दिनै पर्यो, अब प्रकृतिको अगेन्स्टमा गरेर कसैले केही गर्न सक्दैन होइन, बालेन्जीले गर्न खोजेको त्यही पनि हो, अब मान्छेले विचार चाहिँ पुऱ्याउनुपर्छ, अब यो तपाईँको हेर्नु न, यो घरमा बसिरहेको होला मान्छे, अब उहाँको घर त हो, अब थाहा छ आफ्नो घरको सम्पत्तिको माया त लाग्छ, तर ज्यान पहिला आउँछ नि त, उहाँले पहिला सोच्नु पऱ्यो, यो भइसकेपछि मेरो पनि घर जान्छ भन्ने एउटा कुरा चाहिँ उहाँले, यसको मतलब टुप्पुचा खोला खन्न लागेको महानगरपालिका काम ठिकै रहेछ भन्ने देखियो, एकदम ठिक हो, ठिक हो, एकदम ठिक हो, खोलामाथि घर बनायो भने त अलरेडी तपाईँको भाँचेर गएपछि आफैले क्षति हुने हो नि त, त्यो त हजुर, अब महानगरले त सबैको राम्रो सोचेर काम गर्छन्, अब सर्वसाधारणले पनि त्यही सोच्नु पर्यो, त्यति यतिसम्म हुँदा पनि त्यो माटो माथि पुर्ने, त्यो साबेल बिसाबेल हाल्ने, त्यतिकै गर्ने, त्यही भएर यो बाटो भित्रको वाल पनि फुट्यो, त्यो खोलाबाट चाहिँ प्रेस पानी आएर त्यसलाई फुटाउँदा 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 ल्याउँदा ल्याउँदा यो चाहिँ कसरी भयो भने वाल फुट्दाखेरि त पानी लिक भयो, पानी लिक भएपछि माथिको माटो पुरेको त्यो सबै पग्लिएर तल त्यो खोलाबाट पनि बगाएर लग्यो, अब त्यति हुँदा हुँदा सडक विभागले चाहिँ अब त्यति मात्रै काम गर्छ, अरू देखेन, उनीहरू सोच बर्खा तारौँ हिउँदोमा बनाउँ भन्दा भन्दा त्यस्तो भइरहेको जस्तो लाग्यो मलाई, यो सडक विभागको काम अरू, अब किनभने तातो तातो यो दसैँ अगाडि नै यो बाटो बन्नुपर्छ, यदि यो दसैँ अगाडि बाटो बनेन भने यो हिउँदोमा बन्दाखेरि यहाँ मान्छे दुर्घटना हुनसक्छ, यहाँ मान्छेको व्यापार चल्दैन, मान्छेको अफिस छ, दुनियाँ छ नि, अब हरेक चिज सडन दिएर अब इस्पात लिएर सिटी टेस्ट लिएर यहाँ पार्किङ राख्न सकेको छैन, अब पार्किङ राख्यो भने यहाँ पनि धराब हुनसक्छ भने बिलिनै जाला भन्ने डर छ, कसैलाई त दुःख छ, त्यस्तो त्यस्तो सम्झेर चाहिँ यो सडक विभागले चाहिँ चारैभन्दा चारै यो बाटो चाहिँ निर्माण गरेर चाहिँ छोड्नुपर्छ दसैँ अगाडि नै, भन्दा योभन्दा अगाडि चाहिँ यहाँ माटो मात्र हालेर पुर्ने कामभन्दा अरू चाहिँ के भन्नु, त्यही माटो हाल्ने हो पुर्ने हो अरू के होइन, सानो एउटा मङ्गाल बनायो त पानी त्यही खोलाको पानी आयो त्यही खोलामै पठाउने भनेर सानो मङ्गाल बनायो, त्यसले पनि काम दिँदैन, त्यही शङ्का लागिरहेको छ मलाई, अब यसलाई कसरी गर्नुपर्छ, तल पिसिसी सेलबार धलान गरेर माटीबाट ठुल्ठुलो झ्याली राखेर त्यो झ्याली कति 5x5 झ्याली राखेर ढुङ्गा राखेर उठाएर माथि फेरि पार्टेसन जस्तै गरेर त्यो डन्डी रथ राखेर चाहिँ अनि माथि पिच गर्नुपर्छ यसमा, अनि मात्र यो पक्का जस्तो हुन्छ यो बाटो।